Good morning and welcome to the very first lecture of the data science. हाम्रो यो समर इन्रिचमेन्ट क्लासको डेटा साइन्स कोर्समा स्वागत छ। म इन्स्ट्रक्टर ज्ञानेश्वर बोरा। मेरो स्पेलिङ जेएनए लेख्छु, त्यही पनि यसलाई जिवाईए नलेखेर जेएनए लेख्छु, ज्ञानेश्वर बोरा होइन। मेरो इन्ट्रोडक्सन दिँदाखेरि चाहिँ म चाहिँ आइओई पुल्चोकबाट कम्प्युटर सिस्टम एन्ड नलेज इन्जिनियरिङ मास्टर्समा गोल्ड मेडलिस्ट फर्स्ट ब्याचको। म सर्टिफाइड स्क्रम मास्टर हो। स्क्रम मेथोडोलोजी छ जुन सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट सफ्टवेयर इन्जिनियरिङ, त्यो स्क्रम मेथोडोलोजीको अजाइलमा जुन स्क्रम मेथोडोलोजी छ त्यसको म सर्टिफाइड स्क्रम मास्टर हो। प्रोग्रामिङ ब्याकग्राउन्डको कुरा गर्दाखेरि म चाहिँ जाभा ब्याकग्राउन्डको होइन, सिनियर जाभा प्रोग्रामर हो र बिग डेटा एनालिस्ट, डेटा साइन्स डेटा एनालाइसिस चाहिँ मेरो प्यासन हो होइन। प्रोफेसनल एक्सपिरियन्सको कुरा गर्दाखेरि म मैले पास आउट गरेको चाहिँ 2066मा भनेपछि आजभन्दा 12 वर्ष अगाडि मैले ब्याचलर सकाएको होइन। अनि त्यसपछि 5 वर्ष जति चाहिँ मैले अमेरिकन मल्टिनेसनल कम्पनी, त्यतिखेर D2 अकाइ थियो, पछि भेरिस भर्सेन हुँदै जुन अहिले कोटिभिटी पुग्यो बन्यो, त्यहाँ काम गरेँ। त्यसपछि चाहिँ लास्ट 7 इयर्सदेखि चाहिँ म गभर्मेन्ट अफ नेपाल मिनिस्ट्री अफ होम अफेयर्समा चाहिँ कम्प्युटर इन्जिनियरको रूपमा काम गरिरहेको छु। नेसनल आइडी प्रोजेक्ट जुन अहिले देशभरि एउटा डिजिटल आइडेन्टिटीको रूपमा गइरहेछ, त्यो प्रोजेक्टलाई ओभरसी गरिरहेको छु। बिसाइड द्याट मर्निङमा 7 to 10 चाहिँ मैले हेराल्ड कलेजमा पढाइरहेको छु। तिमीहरूलाई अर्को सेमेस्टरमा भनौँ न, तिमीहरूको लेभल 6 को फर्स्ट ब्याचदेखि पढाइरहेको छु मैले। लेभल 6 को 2टा सब्जेक्ट हाई पर्फर्मेन्स कम्प्युटिङ र बिग डेटाको म मोड्युल लिडर पनि हो, ठिक छ। र यो इन्रिचमेन्ट क्लासमा पनि एज अ मोड्युल लिडर एज अ इन्स्ट्रक्टर चाहिँ तिमीहरूलाई मैले चाहिँ डेटा साइन्सको फन्डामेन्टल कुराहरू सिकाउँछु। डेटा साइन्स र बिग डेटामा मेरो रिसर्चको कुराहरू गर्दाखेरि जुन यो बायो इन्फर्मेटिक्समा मैले एउटा रिसर्च गरेको छु। मोस्ट प्रोबेबली दिस इज द फर्स्ट टाइम इन नेपाल होइन। जिन सिक्वेन्स जुन अहिलेको आजका दिनमा चाहिँ जुन जिन सिक्वेन्सिङ खुब अहिले चलेको टर्म छ होइन। कोभिड-19को कन्टेक्स्टमा कोभिड-19को भाइरस भनौँ न, नयाँ भेरिएन्ट आयो भने यो भेरिएन्ट युके भाइरससँग मिल्छ कि इन्डियन भाइरससँग मिल्छ कि कोसँग मिल्छ त भनेर थाहा पाउनलाई हामी के गर्छौँ त भन्दाखेरि जिनलाई सिक्वेन्स गर्छौँ, जिन सिक्वेन्सिङ निकाल्छौँ। एउटा जिनको जिन सिक्वेन्सिङ गर्ने भनेको जिनको रिप्रेजेन्टेसन निकाल्ने हो। जस्तै जिन भनेको एडिनिन थायमिन साइटोसिन गुआनिन, एटिसिजी भन्छ। एडिनिन थायमिन साइटोसिन र गुआनिन यी क्यारेक्टरहरूबाट डिएनएबाट मिलेर बनेको हुन्छ। र एउटा ह्युमन जिनोमको कुरा गर्दाखेरि 3 बिलियन क्यारेक्टर एउटा पेयर हुन्छ। भन्ने बित्तिकै बिग डेटा या डेटा साइन्समा रिसर्च गर्न चाहने मान्छेहरूको लागि चाहिँ जिन सिक्वेन्स सबभन्दा राम्रो टपिक हुनसक्छ भनेर अर्ली 2012-13 तिर मैले मास्टर्स गर्दाखेरि चाहिँ यो रिसर्च गरेको थिएँ नेपालमा। फर्स्ट टाइम भन्छु त्यसैले मैले यो टपिक गरिसकेपछि मलाई फलो गरेर अरूले पनि पछि मास्टर्समा थेसिस गरे। पछि त्यही अनुसार मास्टर्समा इलेक्टिभको सिलेबसहरू पनि बन्यो, टियु, पोखरा युनिभर्सिटी, आइओई सबैतिर होइन। यो टपिक मैले किन जोड्न चाहेको भने जिन सिक्वेन्सिङ, बायो इन्फर्मेटिक्स भनेको बायोलोजी प्लस कम्प्युटर साइन्स। अहिले जिन सिक्वेन्सिङ जुन बायोलोजिकल साइन्टिस्टले चाहिँ जिनको सिक्वेन्स दिन्छ, जिन रिप्रेजेन्टेसन दिन्छ, कुनै पनि डिएनएको एउटा स्ट्रिङ इक्विभ्यालेन्ट के हो भन्ने दिन्छ। तर कुनै पनि जिन अर्को जिनसँग कति सिमिलर छ त? या अहिले काठमाडौँमा भेटिएको कोभिड-19को भाइरसको जिन युके भेरिएन्टसँग कति सिमिलर छ त भनेर मेजर गर्नु पर्यो भने जुन ट्रेडिसनल कम्प्युटेसनलाई गाह्रो पर्छ। हामीले न्युजमा पनि देखिरहेको होला, अहिले सुपर कम्प्युटरले गर्दा जिन कम्प्यारिजन सजिलो भएको छ भन्ने न्युजहरू आइरहेको हुन्छ। यो कन्टेक्स्टमा चाहिँ बिग डेटा जुन हडुप छ, हडुपमा म्यापरेड्युस भन्ने प्रोग्रामिङ मोडेल छ जुन तिमीहरूलाई मैले लेभल 6 को सेकेन्ड सेमेस्टरमा पढाउँछु होइन। त्यो म्यापरेड्युस र हडुप लगाइसकेर 2 वा 2 भन्दा बढी जिनको बिचमा कसरी सिमिलारिटी मेजर गर्न सकिन्छ भनेर मैले रिसर्च गरेको थिएँ। मेरो मास्टर्सको थेसिस पनि हो यो, जुन मेरो पिएचडीको पनि टपिक जस्तै हो। अब म जानु पर्यो भने होइन, रिजर्भ टपिक जस्तै हो। यसमा एकदम रिसर्चहरू भइरहेको देखिन्छ पछिल्ला दिनमा पनि, र आजका दिनमा त एकदम पपुलर पनि हुँदै गएको छ। यो चाहिँ एमाजोनमा एज अ बुक पनि पब्लिस भएको छ होइन। हामी तिमीहरूलाई इन्ट्रेस्ट लाग्यो भने भोलिका दिनमा यसमा फर्दर रिसर्च पनि गर्न सक्छौँ। डेटा साइन्स भनेको किनभने बिग डेटा पनि त्यसमा वान अफ द बेस्ट पिलर भएर आउने भएको भएर बिग डेटा हडुप पनि
मैले अलिकति आइडियाहरू अहिले पनि दिन्छु यो कोर्समा। फर्दर हामीले एउटा मोड्युलमै डिटेलमा पढ्छौँ बिग डेटा होइन, त्यसरी रिसर्च गर्न सक्छौँ। त्यसैले यो समर इन्गेजमेन्ट भने पनि तिमीहरूलाई कलेजले कम्पलसरी गराएको, त्यसै भएर यो कोर्सलाई चाहिँ अलिकति पछिको कोर्सलाई प्रिरिक्विजिट पनि हुने, अहिलेको एकदम हट टपिक पनि भएको भएर डेटा साइन्सलाई चाहिँ अलिकति सिरियसली अलिकति प्रायोरिटी दिएर पढ भनेर म रिक्वेस्ट पनि गर्न चाहन्छु होइन। यो बुक चाहिँ जुन अमेजनमा छ तिमीहरूले हेर्न सक्छौ, त्यहाँ त अब किन्नुपर्छ होला। तिमीहरूलाई यसमा रिसर्च गर्न मन लाग्यो भने म प्रोभाइड पनि गरौँला होइन। अहिले जो आइओईको डिन सर हुनुहुन्छ, मेरो सुपरभाइजर हुनुहुन्थ्यो, उहाँ र मेरो नाममा चाहिँ यो अमेजनमा यो बुक पाइन्छ। तिमीहरूले युआरएल ब्राउज गरेर पनि हेर्न सक्छौ होइन। एनिवे, अनि मेरो टिममा म सँगसँगै मेरो दुईजना टिममेटहरू छन्, मिस्टर दिनेश साउद र मिस्टर सुनिल घिमिरे। यिनीहरू दुवैजना तिमीहरूले चिनी पनि रहेको होला होइन, या अब चिन्छौ भनौँ न। मैले सबै ग्रुपलाई कम्बाइन कभर हुने गरी लेक्चर लिन्छु। केही ग्रुपलाई मैले पनि वर्कसप प्र्याक्टिकल गराउँछु। टिममा दिनेश र सुनिलले असिस्ट गर्छन् भने अरू टिमहरूलाई दिनेश र सुनिलले अलगै अलगै पनि फेरि वर्कसप गराउँछन्। त्यो हिसाबले लेक्चर सबैलाई मैले कमन लिने भए वर्कसप चाहिँ हामीले बाँडेर चाहिँ यसरी चाहिँ प्र्याक्टिकल्ली गराउँछौँ। दिनेश र सुनिल भनेको चाहिँ हेराल्ड कलेजको बेस्ट स्टुडेन्टहरू हुन्, पास आउट स्टुडेन्टहरू हुन्, मेरै स्टुडेन्टहरू हुन् होइन। र मैले विश्वास गरेका राम्रा स्टुडेन्टहरू हुन् जुन अहिले टिचर भएर तिमीहरूको जिटिए ग्रेजुएट टिचिङ असिस्टेन्ट भएर अबका भविष्यका ट्युटर लेक्चररहरू हुन्। उनीहरूसँग फुल अन ह्यान्ड्स अन नलेज छ जुन मेसिन लर्निङ डेटा साइन्सको, त्यो तिमीले सिक्ने मौका पाउँछौ होइन। हाम्रो टिममा एनी टाइम तिमीले दिनेशसँग सुनिलसँग जे इस्यु आए पनि इन्टरेक्ट गर्न सक्छौ या मसँग डाइरेक्ट पनि गर्न सक्छौ। यसरी हामी तिनजनाले चाहिँ तिमीहरूलाई यो मोड्युल 10 देखि 12 हप्ता जुन प्लान छ दसैँसम्मको, कहिलेसम्मको गर्छ कलेजले, 10 देखि 12 हप्तासम्म चाहिँ हामीले एउटा फुल कोर्स जस्तै तिमीहरूलाई यो कोर्स पढाउँछौँ। ठिक छ। प्लस रेगुलर कोर्स जस्तै यसमा तिमीहरूलाई होमवर्कहरू, असाइनमेन्टहरू, तिमीहरूको मार्किङहरू सबै कुराहरू हुन्छ। त्यो चाहिँ समर इन्गेजमेन्ट भए पनि सबै प्रोसेस हामी फलो गर्छौँ। तिमीलाई यसमा प्रेसर राख्ने भन्दा पनि तिमीलाई अनवान्टेड प्रेसर दिने भनेर यसलाई नसोच्नु। तिमीलाई चाहिँ डेटा साइन्स र मेसिन लर्निङमा एक्सपर्ट बनाउने हाम्रो उद्देश्य हो। भोलिका दिनमा यो टपिक पढेर तिमीले डेटा साइन्स मेसिन लर्निङ गरेर फाइनल इयर प्रोजेक्टको प्रपोजल बनाउन सक भन्ने चाहिँ हाम्रो अब्जेक्टिभ हो। किनभने तिमीलाई थाहा होला हाम्रो कलेज भनेको मेनली एआई मेसिन लर्निङ डेटा साइन्स फोकस्ड कलेज हो होइन। त्यसमा स्पेसलाइज कलेज भएको भएर हाम्रा स्टुडेन्ट पनि त्यसरी एक्सपर्ट हुन् भन्ने चाहना हो। त्यसैले हामीले इन्गेजमेन्टमा पनि यस्तो सब्जेक्टहरू अफर गरेको हो र भोलिका दिनमा चाहिँ तिमीले फाइनल इयर प्रोजेक्ट गर्दा पनि त्यही लेभलको त्यही स्ट्यान्डर्डको टपिकहरू गर्न सक भन्ने गरी चाहिँ हामी यो कोर्समा चाहिँ तिमीहरूलाई मोर एन्ड मोर प्र्याक्टिकल नलेजहरू चाहिँ प्रोभाइड गर्ने प्रयास गर्नेछौँ होइन। अब आज चाहिँ मैले तिमीलाई हाम्रो विक 1 भनौँ होइन, च्याप्टर 1 को कुरा गर्छु। यो मेनली इन्ट्रोडक्सन छ। आज लेक्चरमा मैले इन्ट्रोडक्सन लगभग सबै डाइमेन्सनहरू कभर गर्छु र प्रि रिक्विजिट के चाहिन्छ बेसिक प्र्याक्टिकलहरू चाहिँ हामी भोलिदेखिको क्लासहरूमा फेरि लाइभ इन्टरेक्टिभ क्लासमा चाहिँ प्र्याक्टिकल गर्छौँ होइन। ठिक छ, ल सुरु गरौँ है त। ल वाट इज डेटा साइन्स? डेटा साइन्स भनेको के हो भन्दाखेरि इट इज एन इन्टरडिसिप्लिनरी फिल्ड। यो एउटा मात्रै फिल्ड होइन। डेटा साइन्स भनेको कम्बिनेसन अफ मल्टिपल फिल्ड हो, जसले के गर्छ त भन्दाखेरि विभिन्न अल्गोरिदमहरू, साइन्टिफिक मेथडहरू, डेटाको प्रोसेसहरू सबैलाई युज गर्छ। के को लागि युज गर्छ त भन्दाखेरि डेटामा भएको नलेजहरू एक्सट्र्याक्ट गर्नको लागि। स्ट्रक्चर र अनस्ट्रक्चर बोथ डेटाहरू। स्ट्रक्चर डेटा के हो, अनस्ट्रक्चर डेटा के हो, हामी डिटेलमा पछिका दिनमा पनि हेरौँला होइन, स्पेसली बिग डेटामा हेर्छौँ। स्ट्रक्चर डेटा भनेको रो र कोलममा फिट हुने डेटा हो। सिम्पली भन्नु पर्दाखेरि रो र कोलमको स्ट्रक्चरमा फिट हुने जुन टेबुलर डेटा, जुन रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टमको डेटा, जुन माइस्क्युएल र ओराकलको डेटा छ त्यसलाई हामी स्ट्रक्चर डेटा भन्छौँ। तर रियल वर्ल्डमा अहिले जम्मा 10 to 20% मात्रै स्ट्रक्चर डेटा छ, बाँकी 80 to 90% जम्मै अनस्ट्रक्चर डेटा छ। भने यसरी संसारमा भएको जम्मै स्ट्रक्चर र अनस्ट्रक्चर डेटालाई एनालाइसिस गरेर त्यसमा भएको इन्फर्मेसन नलेजहरू
एक्सट्र्याक्ट गर्न सक्ने जुन साइन्स छ त्यो नै के हो त वास्तवमा भन्दाखेरि डेटा साइन्स हो। त्यसैले डेटा साइन्स भन्ने बित्तिकै चाहिँ मल्टिपल फिल्डहरू आउँछ, जसमा हाई लेभलमा भन्नुपर्दाखेरि डेटा माइनिङ आउँछ, मेसिन लर्निङ र बिग डेटा। यिनीहरू चाहिँ 3 मेजर पिलर अफ द डेटा साइन्स। ठिक छ। डेटा साइन्स भनेको त वास्तवमा डेटा एनालाइसिस गर्ने हो। यो स्ट्याटिस्टिक्सदेखि नै विकास हुँदै आएको। डेटा साइन्स आजको दिनमा आएको नयाँ टर्म होइन, यो अर्ली 1960देखि नै युज भइरहेको टर्म हो। तर पछिल्ला दिनमा मेसिन लर्निङ, बिग डेटाहरूको स्कोप बढ्दै जाँदाखेरि डेटा साइन्स चाहिँ झन् पपुलर हुँदै गएको। डेटा साइन्सले के गर्छ भन्दाखेरि यसले चाहिँ लार्ज एमाउन्ट अफ डेटा, ट्रेमेन्डस एमाउन्ट अफ डेटाबाट इन्फर्मेसन एक्सट्र्याक्ट गर्ने, त्यसलाई म्यानिपुलेट गरेर, म्यानेज गरेर, प्रोसेस गरेर चाहिँ इन्फर्मेसन एक्सट्र्याक्ट गर्ने र त्यसलाई इन्टरप्रेट गर्ने काम गर्छ। डेटा साइन्सले बिग डेटामा काम गर्छ। बिग डेटा वान अफ द मेजर पिलर हो, तर बिग डेटा मात्रै एप्लाई हुने ठाउँ चाहिँ होइन। डेटा साइन्स भनेपछि एउटा ब्रोड टर्म हो। त्योभित्र बिग डेटा, ठुलो डेटा, बिग डेटा टेक्नोलोजी, हडुप, नोस्क्यूएल, स्पार्कहरू, तिनीहरूको आफ्नो डाइमेन्सन छ, आफ्नो डोमेन छ। तर डेटा साइन्स भन्ने बित्तिकै डेटासँग रिलेटेड साइन्स। वास्तवमा के पनि भेटिन्छ भनेपछि स्ट्याटिस्टिक्सको अर्को नाम नै डेटा साइन्स हो। स्ट्याटिस्टिक्स मात्रै भन्दाखेरि त मान्छेले भ्यालु गर्दैन। स्ट्याटिस्टिक्समा मेसिन लर्निङ लाउने, स्ट्याटिस्टिक्समा बिग डेटा लाउने, स्ट्याटिस्टिक्समा डेटा माइनिङ लाउने, यसरी स्ट्याटिस्टिक्स र मेसिन लर्निङको कम्बिनेसन हुँदै जुन यो इभल्भिङ भयो यो फिल्ड, त्यसलाई नै डेटा साइन्स भन्छ। त्यसैले डेटा साइन्समा स्मल डेटा एज वेल एज बिग डेटा दुवै टाइपको डेटाहरूको लागि चाहिँ डेटा साइन्सको प्रिन्सिपलहरू उत्तिकै एप्लाई हुन्छ। जस्तो डेटा साइन्स भन्ने बित्तिकै अघि पनि मैले भने यो चाहिँ मल्टिडिसिप्लिनरी फिल्ड हो। मल्टिडिसिप्लिनरी फिल्ड हो र यसको एरिया पनि त्यसरी नै मल्टिडिसिप्लिन छ। इन्डस्ट्रीको विभिन्न सेक्टरहरूमा डेटा साइन्सको थ्योरी र टेक्निकहरूले चाहिँ हामी हेल्प गर्न सक्छौँ। आइदर त्यो साइन्स होस्, इन्जिनियरिङ होस्, इकोनोमिक्स, पोलिटिक्स, फाइनेन्स, एजुकेसन, हरेक सेक्टरमा चाहिँ इन्टरभेन्सन गर्छ डेटा साइन्सले। जस्तै कम्प्युटर साइन्सको प्याटर्न रिकग्निसन, भिजुअलाइजेसन, डेटा वेयरहाउस, हाई पर्फर्मेन्स कम्प्युटिङ, डेटाबेस, एआई, या म्याथमेटिक्सको म्याथमेटिकल मोडेलिङ, या स्ट्याटिस्टिक्सको स्ट्याटिस्टिकल र स्टोक्यास्टिक मोडेलिङ, प्रोबेबिलिटी थ्योरीहरू, यी जम्मै चिजहरू चाहिँ हाम्रो केमा युज हुन्छ भन्दाखेरि डेटा साइन्समा। एउटा डेटालाई एनालाइसिस गर्दाखेरि साइन्टिफिक तरिकाले एनालाइसिस, प्रोसेस, भिजुअलाइजेसन, इन्टरप्रिटेसन गर्दाखेरि जम्मै डाइमेन्सनहरू युज हुन्छ। देयरफोर डेटा साइन्स इज मल्टिडिसिप्लिनरी। यो फिगरले पनि देखाउँछ तिमीलाई डेटा साइन्समा के फिल्डहरू हुन्छ। हेर त, यो मल्टिपल सब्जेक्टहरू, मल्टिपल डिसिप्लिनको सेन्टरमा के छ, डेटा साइन्स। डेटा साइन्समा भिजुअलाइजेसन पनि हुन्छ, स्ट्याटिस्टिक्स पनि हुन्छ, प्याटर्न रिकग्निसन, न्युरो कम्प्युटिङ, एआई भित्रको मेसिन लर्निङ, डेटा माइनिङ, डेटा माइनिङकै एउटा स्टेप छ होइन। डेटा माइनिङको अर्को नेम पनि भन्छौँ हामी केडिडी, नलेज डिस्कभरी इन डेटाबेस, या डेटाबेस, डेटा प्रोसेसिङ। यी जम्मै डेटाबेसदेखि मेसिन लर्निङदेखि एआई, प्याटर्न रिकग्निसन, डाटा माइनिङ, जम्मै कुराहरू केमा आउँदो रहेछ, इन्क्लुडिङ भिजुअलाइजेसन केमा आउँदो रहेछ त भन्दाखेरि डेटा साइन्समा। देयरफोर डेटा साइन्स इज मल्टिडिसिप्लिनरी। अब डेटा साइन्समा काम गर्ने मान्छेलाई के भन्छ, डेटा साइन्टिस्ट भन्छ। डेटा साइन्टिस्ट भनेको अहिलेको सबभन्दा हटेस्ट जब भन्छ। कुनै पनि व्यक्ति, कुनै पनि आइटी प्रोफेसनल एउटा डेटा साइन्टिस्ट हुनको लागि के चाहिन्छ भन्दा त्यसलाई कुन डोमेनमा काम गर्ने हो, त्यो डोमेनको डोमेन नलेज मात्रै भएर पुगेन, डेटामा फाइन गरेको कुराहरू कम्युनिकेट गर्न सक्नु पर्यो, कम्युनिकेसन स्किल, त्यसलाई एट्र्याक्टिभ तरिकाले प्रेजेन्ट गर्न सक्नु पर्यो, प्रेजेन्टेसन स्किल, डेटामा के छ त भन्ने कुरा पत्ता लगाउनु पर्यो, सधैँ एक्सप्लोर गर्नु पर्यो, एउटा एकदम क्वेसन सेटिङ माइन्ड हुनु पर्यो होइन। बच्चाले जे कुरा पनि जिज्ञासु भएर सोधे जस्तो जे कुरामा पनि क्वेसन सोध्ने इन्क्विजिटिभनेस हुनु पर्यो, कुनै पनि प्रब्लम सल्भ गर्न सक्ने प्रब्लम सल्भिङ नेचर हुनु पर्यो, बिजनेसको फ्युचर देख्ने बिजनेस एनालिस्ट र बिजनेस स्ट्राटेजी भएको मान्छे हुनु पर्यो। यो बाहिरको सर्कलले देखाएको चाहिँ डेटा साइन्समा काम गर्ने डेटा साइन्टिस्ट हुनलाई आवश्यक क्यारेक्टरिस्टिक्स हो भने भित्रको चाहिँ के हो त भन्दाखेरि डेटा साइन्समा पर्ने विभिन्न सब्जेक्टहरू, मल्टिपल डिसिप्लिनहरू हो।
त्यसैले फेरि समरीमा जाँदाखेरि डेटा साइन्समा जम्मै सब्जेक्ट पर्छ, जस्तो डेटा इन्जिनियरिङ, साइन्टिफिक मेथड, म्याथ, स्ट्याटिस्टिक्स, एडभान्स कम्प्युटिङ, भिजुअलाइजेसन, ह्याकर माइन्डसेट। डेटामा के छ, जसरी हामीले नेटवर्क ह्याक गर्छौँ, कम्प्युटर ह्याक गर्छौँ, त्यस्तै डेटा ह्याक गर्ने, डेटामा भएको हिडन कुराहरू पत्ता लगाउन सक्ने ह्याकर माइन्डसेट र कुनै पनि डोमेनको एक्सपर्टिज। त्यो फाइनेन्सको डोमेनको डेटा हेर्छ भने फाइनेन्सको डोमेन एक्सपर्टिज चाहिएला, होइन? एजुकेसन सेक्टरको हेर्छ भने एजुकेसन सेक्टरको चाहिएला, ट्राभलको गर्छ भने ट्राभलको चाहिएला, साइन्सको गर्छ भने साइन्सको चाहिएला, कुनै पनि डोमेनको एक्सपर्टिज। यी जम्मै नलेजहरू भयो भने बल्ल के हुन्छ त भन्दाखेरि डेटा साइन्समा काम गर्न सकिन्छ। अब कहाँ युज भइरहेछ त डेटा साइन्स भन्दाखेरि व्हाट आर द रियल लाइफ इक्जाम्पल्स भन्दाखेरि केही इक्जाम्पलहरू मैले यहाँ लिस्ट गरेको छु। आइडेन्टिफाइङ एन्ड प्रेडिक्टिङ द डिजिज, कुनै पनि नयाँ रोग आइडेन्टिफाई गर्ने र प्रेडिक्ट गर्नलाई, जस्तो अहिलेको कोभिड-19को कन्टेक्स्टमा कोभिड-19को आउटब्रेक एनालाइसिसहरू गर्नलाई रियल टाइममा यसको ड्यासबोर्डहरू एनालाइसिस, जस्तो भनौँ न worldmeter.info छ। अब यस्तै भोलिका दिनमा कोभिड-19 जस्तै अर्को रोग कहाँ आउटब्रेक हुनसक्छ, सर्टेन डेटाहरूको आधारमा एनालाइसिस गरेर त्यो समयको प्रेडिक्ट गर्न सक्छ। मान्छेको हेल्थ केयरको हिस्ट्री हेरेर यसलाई नयाँ रोग के लाग्न सक्छ त्यो किसिमको प्रेडिक्ट गर्न सक्छ डेटा साइन्सले। डेटा साइन्स, मेसिन लर्निङ, बिग डेटा, डेटा माइनिङ सबै इन्टरचेन्जेबली आउँछ है। त्यसैले यो सबैको युज केस पनि भन्न मिल्छ। अब पर्सनलाइज हेल्थ केयर रिकमेन्डेसन गर्न सकिन्छ। मेरो बिहेभियरको आधारमा, मेरो डाइट प्लानको आधारमा मलाई कस्तो हेल्थ केयर आवश्यक पर्छ, तिमीलाई कस्तो पर्छ, अर्कोलाई कस्तो पर्छ, पर्सनलाइज हेल्थ केयर रिकमेन्डेसनहरू। र अप्टिमाइजिङ सिपिङ रुट्स इन रियल टाइम, रियल टाइममा कुनै सामान हामीले अनलाइनबाट अर्डर गऱ्यो भने सिप गर्नु पर्यो भने मिनिमम कस्टमा फास्टेस्ट टाइममा कसरी डेलिभर गर्न सकिन्छ, त्यो किसिमको अप्टिमाइज गर्नलाई पनि डेटा युज गरिरहेछ, डेटा साइन्स युज गरिरहेछ। र गेटिङ द मोस्ट भ्यालु आउट अफ द ससल रोस्टर्स भन्यो, जस्तो अहिले अब युरो कपहरू गेमहरू चलिरहेछ होइन, कुन चाहिँ प्लेयरलाई खेलाउँदाखेरि रोस्टरबाट कुन चाहिँ प्लेयरको कम्बिनेसन बनाउँदाखेरि चाहिँ हामीले जित्ने सम्भावना बढ्छ त, त्यो प्लेयरको पास्ट हिस्ट्री, त्यो प्लेयरको पास्ट पर्फर्मेन्स सबै एनालाइसिस गरेर त्यसमा मेसिन लर्निङ लगाएर त्यो डेटा एनालाइसिस गरेर नयाँ स्ट्राटेजी बनाउनु पर्यो भने पनि हामी डेटा साइन्स युज गर्न सक्छौँ। भने कुनै पनि ट्याक्समा, कुनै पनि क्रेडिट कार्ड ट्रान्जेक्सनहरूमा त्यो पर्टिकुलर ट्रान्जेक्सन, त्यो पर्टिकुलर ट्याक्स फाइल फ्रड हो कि होइन, फ्रड डिटेक्सनहरूमा पनि युज हुन्छ डेटा साइन्स। भने डिजिटल एड प्लेसमेन्टमा, जस्तो हामीले फेसबुकमा के लाइक गर्छौँ, के कमेन्ट गर्छौँ, त्यसको आधारमा हाम्रो वालमा, हाम्रो प्रोफाइलमा के आइरहेको हुन्छ त, हाम्रो न्युज फिडमा अटोमेटेड डिजिटल एडहरू आइरहेको हुन्छ। आज तिमीले डेटा साइन्स भनेर गुगल गर्यो भने भोलिदेखि डेटा साइन्स सम्बन्धी तिमीलाई आइरहेको हुनसक्छ। आज कोभिड-19 भनेर गुगल गर्यो भने या कोभिड-19 सम्बन्धी पढ्न थाल्यो भने भोलिदेखि तिमीलाई कोभिड-19 सम्बन्धी एडहरू आइरहेको हुन्छ। ठिक छ। यसरी मान्छेको इन्ट्रेस्ट अनुसार अटोमेटेड डिजिटल एडहरू प्लेस गर्ने काम पनि कसले गर्छ त भन्दाखेरि डेटा साइन्स या बिग डेटा भनौँ या मेसिन लर्निङले गर्छ। These are the real life examples of data science. Then who are the data scientists? भन्दा data scientist भनेको के हो भन्दाखेरि this is the most hottest job of 21st century. अझ अफिसियली एउटा वर्ड नै दिएको छ, this is the sexiest job of the 21st century. अहिलेको सबभन्दा एट्र्याक्टिभ, सबभन्दा हट जब भनेको चाहिँ डेटा साइन्टिस्ट हो। डेटा साइन्टिस्टले के गर्छ त, डेटामा स्टोरी पत्ता लगाउँछ, डेटामा के छ भन्ने कुरा, डेटामा नलेज के छ पत्ता लगाउँछ। सिम्पली डेटामा भएको रिपोर्ट मात्रै दिने रिपोर्टर मात्रै होइन डेटा साइन्टिस्ट, दे आर द स्टोरी टेलर्स, दे आर नट जस्ट द रिपोर्टर्स। सो हु आर डेटा साइन्टिस्ट भन्दाखेरि एउटा डेफिनेसन छ, दे आर द हाई ऱ्याङ्किङ प्रोफेसनल विथ ट्रेनिङ एन्ड क्युरियोसिटिज टु मेक द डिस्कभर इन द वर्ल्ड अफ द बिग डेटा। जुन अहिलेको डेटाको जुन संसार छ, डेटा बिग डेटाको संसारमा डिस्कभरी गर्न सक्ने, डेटामा भएको हिडन कुराहरू पत्ता लगाउन सक्ने हाई ऱ्याङ्किङ प्रोफेसनल हो। नर्मल प्रोग्रामर जस्तो, नर्मल डाटाबेस एडमिनिस्ट्रेटर जस्तो होइन, नर्मल सफ्टवेयर डेभलपर जस्तो होइन, तिनीहरूभन्दा अलिकति हाई लेभलको हाई ऱ्याङ्किङ प्रोफेसनल हो। अहिले पनि हामीले हेऱ्यौँ भने CNN मनीहरूतिर हेऱ्यौँ, अमेजनहरूतिर सबैतिर हेऱ्यौँ भने बेस्ट जब इन अमेरिका, बेस्ट जब इन युरोप भनेर खोज्यो भने डेटा साइन्टिस्ट सधैँ नम्बर 1मा पर्छ या टपमा पर्छ।
पोर्टल पछि फरक पर्यो भने पनि सधैँ टपमा चाहिँ के पर्छ त भन्दाखेरि डेटा साइन्टिस्ट नै पर्छ। यो डेटा साइन्टिस्ट भनेको कस्तो खतरा मान्छे हो भनेपछि दे नो हाउ टु फिस आउट द एन्सर टु द इम्पोर्टेन्ट बिजनेस क्वेसन फ्रम द सुनामी अफ अनस्ट्रक्चर इन्फर्मेसन। डेटा त सबै डेटा संसारमा रो र कोलममा भएको टेबुलर डेटा मात्रै त छैन। संसारमा के छ त अनस्ट्रक्चर डेटा छ। अनस्ट्रक्चर भनेको अडियो भिडियो फेसबुकको च्याट सोसल मिडियाको डेटाहरू सर्भरको लगहरू सेन्सर जिपिएस जिआइएस होइन सबै डेटाहरू जुन इजिली रो र कोलममा फिट हुँदैन। त्यस्तो डेटा छ भनेपछि सिलेक्ट स्ट्रिक फ्रम वेयरवाला क्वेरी गरेर त हामी काम गर्न सक्दैनौँ। त्यस्तो डेटामा भएको प्याटर्न पत्ता लगाउने त्यस्तो डेटाहरूको सुनामी जो छ त्यो सुनामीमा घुसेर त्यहाँभित्र पसेर माछा मारे जस्तो त्यो डेटाबाट चाहिँ बिजनेसलाई चाहिने इम्पोर्टेन्ट क्वेसनहरूको एन्सर खोज्न सक्ने चाहिँ को हो त भन्दाखेरि डेटा साइन्टिस्ट हो। डेटा साइन्टिस्ट भन्ने टर्म कोइन भएको चाहिँ 2008मा हो। डिजे प्याटिल र जेफ हेमर्डब्याकरले चाहिँ डेटा साइन्टिस्ट भन्ने टर्म कोइन गरेको थिए होइन। उनीहरूले दिएको डेफिनेसन के छ त भन्दाखेरि डेटा साइन्टिस्ट भनेको डेटा साइन्स जस्तै मल्टिडिसिप्लिनरी हो। मल्टिपल स्किल भएको मान्छे चाहिन्छ। एउटा मात्रै स्किल भएको मान्छे चाहिँ डेटा साइन्टिस्ट हुन सक्दैन। जस्तै डेटा साइन्टिस्ट भनेको चाहिँ हाइब्रिड अफ डेटा ह्याकर हो, डेटा एनालिस्ट हो, कम्युनिकेटर हो या ट्रस्टेड एडभाइजर हो। भनेको डेटामा के छ पत्ता लगाउन पर्यो ह्याकर, डेटालाई एनालाइसिस गर्ने एनालिस्ट होइन, डेटामा भएको कुरो अरूलाई बुझाउन सक्ने कम्युनिकेटर र उसले भनेको कुरो जम्मैले पत्याउन पर्यो के त ट्रस्टेड एडभाइजर हो। र यस्तो मान्छे पत्ता लगाउन चाहिँ एकदम के छ त गाह्रो छ। र यो मान्छे फेरि एकदम पावरफुल छ डेटा साइन्टिस्ट भन्ने बित्तिकै। त्यसैले के हो भन्दाखेरि एकदम पावरफुल हो तर एकदम रेयर हो। अहिले पनि हामीले हेऱ्यौँ भने युएसमा एभ्री इयर मिलियन्स अफ जब चाहिँ डेटा साइन्टिस्टमा खुलिरहेको हुन्छ। डेटा साइन्स भन्ने बित्तिकै फेरि सबै मेसिन लर्निङ बिग डेटा सबै यही मात्रै गर्ने हुँदैन। सानो एउटा डेटा क्लिनिङ प्रि प्रोसेसिङदेखि हरेक स्टेपमा रोलहरू हुन्छ डेटा एनालाइसिसको। त्यसैले डेटा साइन्टिस्टमा लट्स अफ जबहरू हुन्छ र एकदम जब ओपनिङहरू आइरहेको हुन्छ। अनि मान्छे नपुगेर सधैँ के गर्छ ट्रेनिङ ट्रेनिङ एन्ड ट्रेनिङ, ट्रेनिङबाट मात्रै डेटा साइन्टिस्टहरू उत्पादन गरिरहेछ नपुगेको भएर। त्यसैले हामी यो डेटा साइन्स पढ्ने भनेको चाहिँ डेटा साइन्टिस्ट हुने अहिलेको एकदम हाई ऱ्याङ्किङ प्रोफेसनल हुने लाइनमा छौँ है त। डेटा साइन्टिस्टको क्यारेक्टरिस्टिक्स के त डेटा साइन्टिस्ट कस्तो हुन्छ त भन्दाखेरि डेटा साइन्टिस्ट भनेको एउटा नयाँ रोल हो जुन वान पार्ट साइन्टिस्ट वान पार्ट स्ट्याटिस्टिशियन हो। एउटै मान्छे साइन्टिस्ट वैज्ञानिक जस्तो पनि हुन्छ होइन, म्याथमेटिसियन जस्तो पनि हुन्छ। अर्को पार्टमा हेर्दाखेरि स्ल्युथ आर्टिस्ट जस्तो पनि हो, एकदम क्रिएटिभ कुराहरू दिनुपर्छ। प्रोग्रामर पनि हो, आफूले जानेको कुरा प्रोग्रामिङ गर्नुपर्छ, प्रोग्रामर पनि हो। र दे आर फोकस अन डेटा नट द मोडेल। डेटामा फोकस गर्छन् यिनीहरूले, ठिक छ, डेटामा फोकस गर्छन्, मोडेलमा होइन। अर्काले बनाएको मोडेलमा होइन कि मोडेल दिन्छन् यिनले, डेटामा फोकस गर्छन्। दे जनरली वर्क विथ द एनालिस्ट टु क्रिएट द बिजनेस भ्यालु। बिजनेस एनालिस्टसँग डेटा साइन्टिस्ट बसेर चाहिँ बिजनेसबाट भ्यालु जेनेरेट गर्नको लागि चाहिँ काम गर्छन्। त्यसैले अघि पनि अलिकति रिपिट गरेको थिएँ मैले। डेटा साइन्टिस्ट भनेको चाहिँ ब्रान्ड न्यू प्रोफेसन हो जसले अर्ली 2013मा चाहिँ हार्वर्डको बिजनेस रिभ्यूले के भनिदिएको छ भन्दाखेरि दिस इज द सेक्सियस जब अफ द 21st सेन्चुरी, जुन आजसम्म भ्यालिड छ। यही टपिक राखेर अहिले टन्नै कोर्सहरू अनलाइनमा पनि पाइन्छ। सेक्सियस जब अफ 21st सेन्चुरी भनेको डेटा साइन्टिस्ट हो। त्यसैले डेटा साइन्सको बारेमा भनेर त्यसरी यही नाममा चाहिँ कोर्सहरू राखेको पनि भेटिन्छ। डेटा साइन्टिस्ट भनेको हटेस्ट जब हो भने 2015मै अरूकोले पनि भन्यो, म्यासेबलले। फोर्ब्सले 2016मै के भनिदियो भनेपछि डेटा साइन्स इज द बेस्ट जब इन अमेरिका, स्पेसली 17, 18, 19, 20, 21 सधैँ हुँदाखेरि के छ त भन्दाखेरि डेटा साइन्स सधैँ बेस्ट जब नै छ। सधैँ मान्छेको अभाव छ डेटा साइन्समा। र डेटा साइन्स भनेको त्यस्तो फिल्ड हो जुन न्युयोर्क टाइम्सले के भनेको छ भन्दाखेरि इट प्रोमिसेस टु रिभोल्युसनाइज द इन्डस्ट्रिज फ्रम बिजनेस टु गभर्मेन्ट हेल्थ केयर टु एकाडेमिया। एकाडेमिया भनेको चाहिँ हाम्रो युनिभर्सिटी कलेजहरू, हेल्थ केयर या गभर्मेन्ट सेक्टर या बिजनेस, हरेक सेक्टरमा रिभोल्युसन क्रान्ति ल्याउने चाहिँ फिल्ड हो डेटा साइन्स भनेर चाहिँ न्युयोर्क टाइम्सले भनिदिएको छ। त्यसैले डेटा साइन्स या डेटा साइन्टिस्ट भनेको चाहिँ अहिलेको हटेस्ट जब हो। अब डेटा साइन्टिस्ट हुन के चाहिन्छ त
हामीले सुरुमा मल्टिडिसिप्लिनरी भन्ने त्यो फिगरमा पनि देखेको थियो होइन, त्यसलाई समराइज गरौँ। डेटा साइन्टिस्ट हुनलाई चाहिँ इन्टेलेक्चुअल क्युरियोसिटी चाहिन्छ, इन्टेलिजेन्स चाहिन्छ। जे कुरामा पनि इन्टेलेक्चुअली क्वेसनहरू सोधिरहने, जान्न चाहने जिज्ञासु स्वभाव चाहिन्छ। कस्तो हुनु पर्यो भने चाहिँ फाइन्ड द निडल इन अ हे स्ट्याक। एउटा परालको थुप्रोमा एउटा सियो खस्यो भने त्यो परालको थुप्रोमा खसेको सियो खोज्न सक्ने जस्तो हुनु पर्यो। एनालोजी के हो भन्दाखेरि द समथिङ द्याट इज डिफिकल्ट टु लोकेट इन अ मच लार्जर स्पेस। ठुलो त्यो डेटाको महासागरमा के छ त हिडन प्याटर्न पत्ता लगाउने खालको हुनु पर्यो र राइट क्वेसन सोध्न सक्ने, आस्क द राइट क्वेसन फर द भ्यालु अफ द बिजनेस होइन। डेटामा भएको प्याटर्न पत्ता लगाएर फ्युचर स्ट्राटेजी दिन सक्ने त्यस्तो क्वेसन सोध्न सक्ने हुनु पर्यो र कम्युनिकेसन र इङ्गेजमेन्टहरू हुनु पर्यो। डेटामा भएको कुरा पत्ता लगाएर मात्रै त भएन, त्यो कम्युनिकेट गर्न सक्नु पर्यो, त्यो कुराहरू अरूलाई बुझाउन सक्नु पर्यो, प्रेजेन्टेसन स्किलहरू हुनु पर्यो। भन्नुको मतलब अब डेटा साइन्समा हामी तस्बिर आफै बोल्छ भन्दैनौँ कि डेटा आफै बोल्छ। लेट द डेटा स्पिक बट टेल अ स्टोरी। डाटा आफै बोल्छ तर त्यो डेटालाई बुझाउन सक्नु पर्यो, स्टोरी टेलर नेचरको हुनु पर्यो, क्रिएटिभ हुनु पर्यो र बिजनेस सेभी, बिजनेसमा भिजेको हुनु पर्यो होइन। बिजनेसमा भएको प्याटर्नहरू पत्ता लगाउने, बिजनेसमा भएको रिस्कहरू पत्ता लगाउने, अपर्च्युनिटीहरू पत्ता लगाउने, त्यसलाई मेजर गर्न सक्ने र म्यानेजमेन्टलाई राइट टाइममा राइट डिसिजन दिन सक्ने, राइट टाइममा राइट एडभाइसहरू दिन सक्ने चाहिँ हुनु पर्यो। दिज आर द क्यारेक्टरिस्टिक्स अफ सक्सेसफुल डेटा साइन्टिस्ट। अब हामीले अघि पनि भन्यौँ डेटा साइन्टिस्ट त वास्तवमा हटेस्ट जब रहेछ। जस्तो यहाँ हेरौँ, डेटा साइन्स द सेक्सिएस्ट जब अफ द 21st century इज अ मिक्सचर अफ मल्टिडिसिप्लिनरी स्किल रेन्जिङ फ्रम इन्टरसेक्सन अफ म्याथ, स्ट्याटिस्टिक्स, कम्प्युटर साइन्स, कम्युनिकेसन, बिजनेस एटसेट्रा होइन। टन्नै फिल्डहरू मिलेको चाहिन्छ। जब डेटा साइन्टिस्ट नै यति खतरा छ भने फाइन्डिङ अ डेटा साइन्टिस्ट इज हार्ड होइन। डेटा साइन्टिस्ट नै यति खतरा छ भने डेटा साइन्टिस्ट को हो त भनेर बुझ्ने मान्छे भेट्न त्यत्तिकै गाह्रो छ अरे क्या। फाइन्डिङ अ पिपल हु अन्डरस्ट्यान्ड हु अ डेटा साइन्टिस्ट इज इक्वली हार्ड। यो डेटा साइन्टिस्ट भनेको यस्तो हाई ऱ्याङ्किङ प्रोफेसनल हो, यिनीहरू यस्तो स्किल सेट भएको मान्छेहरू हो, यिनीहरूलाई त्यही किसिमको फेसिलिटी दिनुपर्छ, त्यही किसिमको अपर्च्युनिटी दिनुपर्छ, त्यही किसिमको पे गर्नुपर्छ भनेर बुझ्ने बिजनेस ओनर या प्रोजेक्ट म्यानेजर पाउन पनि त्यत्तिकै गाह्रो छ। सो हियर इज अ लिटल चिट सिट भन्यो। वास्तवमा डेटा साइन्टिस्ट भनेको के हो त भन्ने थाहा पाउनलाई एउटा चिट सिट राखिदिएको छ। जस्तै डेटा साइन्टिस्ट हुनलाई हामीले के जान्नु पर्दो रहेछ भन्दाखेरि हामीलाई म्याथ र स्ट्याटिस्टिक्स चाहिन्छ। हामीलाई म्याथ र स्ट्याटिस्टिक्समा मेसिन लर्निङ चाहिन्छ, स्ट्याटिस्टिकल मोडलिङहरू चाहिन्छ, एक्सपेरिमेन्ट डिजाइनहरू गर्नु जानु पर्यो, बेजियन इन्फरेन्सहरू, सुपरभाइज लर्निङ जस्तै डिसिजन ट्री, ऱ्यान्डम फरेस्ट, लजिस्टिक रिग्रेसनहरू, त्यस्तै अनसुपरभाइज लर्निङको क्लस्टरिङ, डाइमेन्सनालिटी रिडक्सनहरू र अप्टिमाइजेसनको ग्रेडियन्ट डिसेन्ट भेरिएन्ट्सहरू। यसरी म्याथ र स्ट्याटिस्टिक्सको नलेज हामीसँग हुनु पर्यो। त्यसै गरी प्रोग्रामिङ र डेटाबेसको साइडमा कम्प्युटर साइन्सको फन्डामेन्टल कुनै एउटा स्क्रिप्ट ल्याङ्ग्वेज फर इक्जाम्पल पाइथन, कुनै स्ट्याटिस्टिकल एनालाइसिस टुल जस्तै आर, एसक्युएल र नो एसक्युएल जुन हामी डिटेलमा पढ्छौँ होइन, पछि पनि अरू हाम्रो एकाडेमिक सेमेस्टरमा पनि पढ्छौँ। डाटाबेसको रिलेसनल अल्जेब्रा, प्यारलल डाटाबेस र प्यारलल क्वेरी, हडुप म्याप रिड्युस होइन, त्यसको हाइप पिगहरू, त्यसमा आउँछ हाम्रो हडुप म्याप रिड्युस लेख्दाखेरि आफ्नै बनाउने कस्टम रिड्युसरहरू र क्लाउड एडब्ल्युएस जस्ता क्लाउड टुलहरू। किनभने हडुप बनाउनु पर्ला, भोलि क्लस्टर बनाउनु पर्ला, हामी सबैले त इनहाउस बनाउन सक्दैनौँ क्लस्टरहरू, एमाजनहरू चलाउन जान्ने। यसरी यो प्रोग्रामिङ र डाटाबेसको नलेज भएको पनि चाहियो। यो फिगरलाई मैले डिस्प्ले सजिलो होस् भनेर यसलाई फेरि ब्रेक गरेर यहाँ राखेको छु। त्यस्तै अब डोमेन नलेज र सफ्ट स्किल चाहियो। सफ्ट स्किल भनेको जुन हामी पढेर पाउन सक्दैनौँ, पढेर जुन हामीले सिकेको दैनिक जीवनमा सिकेको नलेजहरू, जस्तै प्यासनेट अबाउट द बिजनेस, एकदम बिजनेसको बारेमा प्यासन भएको मान्छे चाहियो। क्युरियस अबाउट द डेटा, के छ यो डेटामा भनेर एकदम क्युरियोसिटी भएको मान्छे। इन्फ्लुएन्स विदाउट अथोरिटी, यो भनेको चाहिँ तिमीलाई कुनै अथोरिटी दिएको छैन, त्यही पनि तिमी इन्फ्लुएन्स हुन्छौ, आफ्नो स्कोप आफै क्रिएट गर्छौ, आफै काम गर्छौ। इन्फ्लुएन्स विदाउट अथोरिटी, त्यसो सेल्फ मोटिभेटेड, ह्याकर माइन्डसेट, एकदम प्रब्लम सल्भर र स्ट्राटेजिक, प्रोएक्टिभ होइन, क्रिएटिभ, इनोभेटिभ र कोलाबोरेटिभ, यस्तो हुनु पर्यो हामीसँग स्किलहरू।
र अब हामीले यस्तो सबै स्किल छ, डेटा एनालाइसिस त गर्यो, अब त्यसलाई कम्युनिकेट र भिजुअलाइज गर्न जान्नु पर्यो नि। त्यसको लागि हामीलाई के चाहियो त भन्दाखेरि एकदम खतरा छ मान्छे, जस्तो सबै काम गर्न सक्छ टेक्निकली, तर म्यानेजमेन्टको अगाडि बोल्न सक्दैन, आफूले गरेको कुरा एक्सप्रेस गर्न सक्दैन, फाइदाहरूकोले लिदिन्छ। त्यस्तो हुनु भएन। दे सुड बी एबल टु इङ्गेज विथ सिनियर म्यानेजमेन्ट, होइन, म्यानेजमेन्टसँग एकदम इङ्गेज भइरहने, स्टोरी टेलिङ स्किल हुनु पऱ्यो, डेटामा भएको कुरालाई एकदम स्टोरी जस्तो एट्र्याक्टिभ तरिकाले बुझाउन सक्ने हुनु पऱ्यो, र ट्रान्सलेट द डेटा ड्रिभन इन्साइट इन्टु द डिसिजन एन्ड एक्सन, डाटामा भएको कुरालाई चाहिँ डिसिजन मेकिङको लागि चाहिँ ट्रान्सलेट गर्न सक्ने हुनु पऱ्यो। भिजुअल आर्ट डिजाइन, डेटामा के भेटियो भन्ने कुरालाई भिजुअली आर्ट गर्न सकोस्, या आर प्याकेज लाइक जिजी प्लट या ल्याटिसहरू जस्तो युज गर्न सकोस्, या प्लटिङ भिजुअलाइजेसनको लागि चाहिँ जस्तो ट्याब्लोहरू, होइन, यस्तो टुलहरू चाहिँ चलाउन सक्ने होस् भन्ने चाहिँ स्किल राखेको छ डेटा साइन्टिस्ट हुनलाई। ठिक छ। र डेटा साइन्टिस्टमा कन्सन्ट्रेसन गर्दाखेरि अब डेटा साइन्टिस्ट त मल्टिडिसिप्लिनरी भन्यौँ, मेन फोकस केमा गर्छौँ त हामी भन्दाखेरि म्याथमेटिक्स र एप्लाइड म्याथमेटिक्स, एप्लाइड स्ट्याटिस्टिक्स र डेटा एनालाइसिस, केही प्रोग्रामिङ स्किल जस्तै आर या पाइथन, होइन, जुलिया, एसक्युएल, या डेटा माइनिङ या डेटाबेस या मेसिन लर्निङ। यो डेटा माइनिङ र मेसिन लर्निङमा चाहिँ हामी यो कोर्स फोकस गर्छौँ, मेनली डेटा माइनिङ हो। डेटा साइन्स त एकदम भास्ट छ। डेटा साइन्समा बिग डेटा भन्दा पहिला के चाहिन्छ त हामीलाई डेटा माइनिङ चाहिन्छ। यो कोर्स अफर गर्नुको एउटा अब्जेक्टिभ के हो भन्दाखेरि भोलि तिमीलाई बिग डेटा पढ्नलाई चाहिने एउटा प्रिरिक्विजिट पनि बनाउनु हो। त्यो नहुँदा पनि बिग डेटा नबुझिने होइन, तर डेटा साइन्सको एउटा कम्प्लिट डोमेन कभर होस् भन्नको लागि तिमीले मेसिन लर्निङ पनि पढ्छौ लेभल 6 मा, बिग डेटा पनि पढ्छौ, तर डेटा माइनिङको पाटो ल्यागिङ भइदियो। फुल अन डेटा साइन्टिस्ट त हामी भइएन। एउटा फुल अन डेटा साइन्टिस्ट हुनको लागि चाहिने कोर्सहरू भनेको के हो त भन्दा डेटा माइनिङ र मेसिन लर्निङहरू हो। त्यसको बारेमा चाहिँ हामीले यो कोर्समा चर्चा गर्छौँ। ठिक छ। र त्योभन्दा अगाडि चाहिँ मैले यो स्लाइडलाई यहाँ इन्ड गरेँ, होइन, यो भिडियोलाई। एउटै भिडियो लामो होला, मोनोटोनस होला, म अर्को पार्टमा फेरि बाँकी कुराहरू कन्टिन्यू गर्छु है त। कन्टेन्ट धेरै भएको भएर अलिकति मैले फास्ट गरेको थिएँ, किनभने मोर थ्योरिटिकल कुराहरू नै छ, गफको कुराहरू नै छ। विक वानमा कभर गर्न खोजेको लेक्चर कन्टेन्ट प्रिरिक्विजिटको कुराहरू हामी जम्मै भ्याउन खोजेको, सो द्याट विक 1 मै हामी प्र्याक्टिकल सुरु गर्छौँ इच विकमा। त्यसैले अलिकति फास्ट नै गरेको। यसको सेकेन्ड भिडियोमा म अब यहाँसम्म के गरेँ त मैले भन्दाखेरि डेटा साइन्स के हो, यसको स्कोप के छ, यो कसरी सुरु भयो, कुराहरू गरेँ। र यहाँ कुरा कसरी जोड्थ्यो भन्दाखेरि अब हामी डेटा माइनिङ र मेसिन लर्निङतिर जाँदैछौँ। अब अर्को सेकेन्ड भिडियोमा चाहिँ मैले डेटा माइनिङ र मेसिन लर्निङको डेप्थमा लगेर हाम्रो कोर्ससँग टाइअप गराउँछु है त।